जसरी विगतमा वैज्ञानिक वनको नाममा जहाँ तपाईँको 80 प्लट बनाएर वैज्ञानिक वनको नाममा जसरी रुखहरू कटान हुन्थ्यो त्यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जेठ 15 गते उहाँकै अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वनमा भएका काठहरू सबै रोक्ने भनेर उहाँले क्याबिनेटबाट निर्णय पनि भएको थियो र अहिले मात्रै अस्ति मात्रै हामीले क्याबिनेटमा प्रस्ताव लग्दाखेरि यो वैज्ञानिक वन खारिज गर्ने भनेर जुन प्रस्ताव लगेको थियो त्यो चाहिँ पारित पनि भएको छ त्यसलाई छिटै हामी कहाँ त्यो राजपत्राङ्कमा पनि त्यो प्रकाशित हुनेछ र हरियो वन नेपालको धन कतै पनि यो चाहिँ हरियो वन चाहिँ सकाप नहुने गरी दिगो वन व्यवस्थापन अन्तर्गत हामी कार्ययोजना बनाएर यसलाई कसरी अगाडि बढाउने भन्ने सवालमा पनि मन्त्रालय एकदमै छलफलको क्रममा छ यो छिटै हामी यो विषयमा पनि पत्रकार साथीहरूलाई हामी जानकारी गराउने नै छौँ मिति 2077-2015 अगाडि कटान तथा सङ्कलन भएका साल लगायतका काठ दाउराहरू घाट गति गरिएका वा वन क्षेत्रमा विभिन्न अवस्थामा रहे बिक्री वितरण रोक लगाइएकोमा लामो समयसम्म काठ दाउरा दुरुपयोग तथा बिक्री वितरण नगरी यता स्थितिमा राख्न एकातर्फ काठ दाउराको गुणस्तरमा ह्रास भई राजस्व सङ्कलनमा असर पर्ने र अर्कोतर्फ विकास निर्माण सर्वसाधारण उपभोक्तालाई माग आपूर्ति र विभिन्न सांस्कृतिक सम्पदा निर्माणका लागि काठ कमी हुन गएको अवस्थामा मध्यनजर गर्दै र नेपाल सरकार मन्त्री परिषदबाट गठित स्वीकृत वन सम्बन्धी उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनका सिफारिसहरू कार्यान्वयन गर्नका लागि वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिइएको पृष्ठभूमिलाई समेत मध्यनजर गर्दै देहाई बमोजिमको निर्णय हुन नेपाल सरकार मान्य मन्त्री स्तरको स्वीकृति लिई नेपाल सरकार मन्त्री परिषदको स्वीकृति एवं निर्णय लागि श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रस्ताव सहित पठाउन मनासिबदेखि आवश्यक कारवाहीको लागि टिप्पणी फाइल पेस गरेका छौँ एकमा नेपाल सरकार मन्त्री परिषदको मिति 2077-2028 निर्णयद्वारा गठित उच्च स्तरीय छानबिन समितिको सिफारिस अनुसार वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारिज गर्ने वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुरूप वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका बाहेकका सरकारद्वारा व्यवस्थित वन सामुदायिक वन र साझेदारी वनमा कटान भई घाट गतिमा रहेका र वन क्षेत्रमा विभिन्न अवस्थामा रहेका काठ दाउरा प्रचलित कानुन बमोजिम प्रक्रिया पुरा गरी सदुपयोग बिक्री वितरण तथा ओसार पसार खुला गर्ने 3 वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 अनुरूप वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू नगरिएका सरकारद्वारा व्यवस्थित वन सामुदायिक वन र साझेदारी वनमा प्रचलित कानुन बमोजिम स्वीकृत भएका वन व्यवस्थापन कार्ययोजना बमोजिम कार्यहरू नियमित रूपमा सुचारु गर्ने काठ दाउरा कटान मुछान बिक्री वितरण तथा ओसार पसार सम्बन्धमा प्रदेश वन निर्देशनालय अनुगमन गरी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाउने र यस क्रममा कुनै अनियमितता भए गरेको पाइएमा सम्बन्धित व्यक्ति पदाधिकारी कर्मचारी परामर्शदाता र अवैध काठ कटानका लगानीकर्तालाई कानुन बमोजिम कारवाही गर्ने प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्ने भनेर यो निर्णयहरू हामीले पठाएका थियौँ पछि क्याबिनेटमा त्यो छलफल हुँदाखेरि 5 गते यसलाई फेरि तपाईँहरूले चाहिने छुट्टा छुट्टै प्रस्ताव ल्याउने भनेर सामान्य प्रधानमन्त्रीज्यूबाट त्यो भएको हुनाले त्यसपछि हामीले छुट्टै प्रस्ताव लगेर गएका छौँ यीमध्येमा अब वैज्ञानिक वन खारिज 2071 खारिज गर्ने र दोस्रोमा चाहिँ वैज्ञानिक वन बाहेकका काठहरू सम्पूर्ण खुला गर्ने भनेर एउटा त्यो भएको छ अनि त्यसपछि गएर तपाईँको चाहिने यो दुईवटा निर्णय हामीले पेस गरेका छौँ अब छिटै सकभर आज बेलुकासम्म पत्रकार साथीहरूले प्राप्त हुने गरी हामी तपाईँहरूलाई यो क्याबिनेटको निर्णय तपाईँहरू यहाँबाट मन्त्रालयबाट तपाईँहरू लिन सक्नुहुन्छ मैले के भनेको छु भन्दाखेरि मेरो कमिटमेन्ट के छ भन्दा जुन ठाउँमा एयरपोर्ट बन्ने हो रनवेमा जति जमिन चाहिन्छ त्यति मात्रै गरौँ यो साराका सारा 8,045 हेक्टर जुन चाहिने निजगढ विमानस्थलको नाममा आएको जमिन पुरै चाहिने हराभरालाई चाहिँ सकाप पार्ने गरी यो मन्त्रालयले आफ्नो काम अगाडि बढाउँदैन हामीले गर्ने भनेको जति रनवे बन्ने हो 1900 हेक्टरमा त्यति मात्रै गरौँ भनेर मैले त्यो भनेको हो योमा मैले स्पष्ट पनि पत्रकार साथीहरूलाई म गर्न चाहन्छु र अहिले तपाईँको 191 चाहिने छपान भएको छ नम्बरिङ भएको छ होइन त्यो चाहिने हटाउन सक्ने चाहिने अवस्थामा हामी छौँ तर सम्मानित सर्वोच्च अदालतले पनि यदि चाहिँ बजेटको सुनिश्चितता भयो एयरपोर्ट यदि कन्फर्म बन्ने भएपछि त्यसपछि अगाडि बढ्दा हुन्छ भनेर सर्वोच्च अदालतको पनि त्यो निर्णय मैले सुनेको छु
रुख काट्न किन हतार भन्दा कुनै पनि हतार छैन हामीलाई जबसम्म बजेटको सुनिश्चित हुँदैन हतारमा रुख काट्ने कुरा आउँदैन अब यसको लागि चाहिँ 2.5 अरबले मात्रै त्यो त इनाफ त हुँदैन त्यो बजेट प्राप्त हुँदैन कम्तीमा पनि अर्थ मन्त्रालयले बजेटको सुनिश्चित गरेको अवस्थामा एयरपोर्ट त हामीले बनाउनु पर्यो र त्यो एयरपोर्ट बजेटको सुनिश्चित भइसकेपछि टाङ्गिया बस्ती जो छ 1476 छ त्यो बस्तीलाई अन्यत्र व्यवस्थापन भइसकेपछि मात्रै वन तथा वातावरण मन्त्रालयले आफ्नो प्रक्रिया अगाडि बढाउँछ अहिले रुख काट्ने कुरामा कुनै हतारो पनि छैन हामी हतार गर्नेवाला पनि छैनौँ Thank you.